जस एउटा एकचोटि चाहिँ मैले श्रीकृष्ण दाजुको कपाल काट्न चाहिँ एकदम मौका पाएको थियो। त्यहाँदेखि चाहिँ त्यहाँबाट अब श्रेष्ठहरूको चाहिँ मैले काटेन, उहाँ भेटघाट हुँदै यताउता अनि उहाँको चाहिँ मैले फोटो सजाएर राखेको छ। हजुर हजुर, उहाँसँग एकदम मनपर्ने। त्यसपछि धेरै ठाउँमा गऱ्यो। अब इन्डिया ठाउँमा पनि राम्रै अब एमएलएहरूको पनि कपाल काटिदिएँ मैले। धेरै ठाउँमा काम गरेँ, ठुल्ठुलो मान्छेको राजु दाईहरूको पनि काटेको छु, सुस्मिता केसी दिदीहरूको पनि काटेको छु। हाम्रोमा चाहिँ अलि स्लोप कटहरू बढी चल्छ अहिले चाहिँ। अब पहिला ओ कट भन्थ्यो, अब यस्तो गजनी कटहरू पहिलाको थियो, तेरे नाम काट। अब अहिले चाहिँ कस्तो भने अहिले चाहिँ स्लोप टाइपको, अब सिम्पल जस अलिक सुहाउँदो, अलिकति लाइनिङ हानेर यताउता गरेर जस्तो गर्न सकिन्छ। अब कस्टमरले जस चाहेको अनुसारले हाम्रोमा लेडिज जेन्टदेखि सबै सर्भिस गर्छु म चाहिँ, दुबईको सर्भिस गर्छु। त्यसपछि अब हाइलाइटहरू कलरहरूदेखि अब हाम्रो अब मेनिक्योर पेडिक्योरदेखि अनि हाम्रो अब सबै अब भनौँ न एउटा स्ट्रेट पमिङहरू कर्लीहरूदेखि पर्मानेन्ट हाम्रो ट्रेनिङदेखि सबै हाम्रोमा छ। अब हजुरहरू पनि आइदिनु सक्नुहुन्छ एकचोटि। इन्डियाको मान्छेहरू पनि टन्नै आएर चाहिँ हामीले गर्छौँ। अब दुनियाँ धेरै ठाउँको चाहिँ आएर गर्न सक्छ। हामी नेपालीहरू पनि किन नगर्नु, हामी भाइ बहिनी दाजुभाइ किन नगर्नु, हामी पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदम सन्देश छ। एकदम भनेपछि सम्पूर्ण विशेष हाम्रो दाजुभाइहरू अथवा आफू जस्तै युवाहरूलाई चाहिँ तपाईँ त्यही सन्देश दिन चाहनुहुन्छ? हजुर, म चाहिँ के भन्छ भने उहाँहरूलाई पनि सिकेर केही गरौँ। हामी विदेश गएर पनि हामी आखिरमा 20-25 हजार कमाउने हो, तर हामीले पनि यहाँ पनि त्यसको डबल त्रिपल पनि हामीले कमाउन सक्छौँ। सही ठाउँमा सदुपयोग गरेर चाहिँ सही ठाउँमा सिप सिकेर चाहिँ हामी अगाडि बढ्न सक्यो भने चाहिँ एकदम तपाईँहरूलाई पनि एकदम चाहिँ सरल र राम्रो हुनसक्छ। आफ्नो परिवार फ्यामिलीसँग पनि बस्न सकिन्छ। अब किनभने धेरैको चाहिँ घरबार बिग्रेर धेरै लथालिङ्ग भएको पनि भएको छ। त्यही भएर अलिकति चाहिँ आफूले सिकेर आफ्नै देशमा के गरौँ, हामी नै अब विदेश गएपछि हाम्रो देश कसरी बनाउँछौँ, हामी नै के गरौँ, आफ्नो देशका लागि गरौँ। 100 रुपियाँ भए पनि 1 रुपियाँ भए पनि जम्मा गरेर पनि हामीले के गर्न सकिन्छ, समाज र आफ्नो देश र आफ्नो टोलको लागि के गर्न सकिन्छ। नमस्ते, म कलाकार जय किसान बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नु होला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, स्वागत अनि न्यानो अभिवादन। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, सौन्दर्य एउटा त्यस्तो चिज हो जसलाई सबैभन्दा पहिला आँखाले देख्छ, त्यसपछि मात्रै अरू मस्तिष्क र मनले भन्छ। त्यसैले सौन्दर्य अत्यन्तै महत्त्वपूर्ण कुरा हो मानिसको लागि र हरेक प्रकृतिको लागि पनि, किनकि मानिसलाई पहिलो प्रभाव पार्ने भनेकै मान्छेको आकृतिमा सौन्दर्यले हो। दर्शकहरू, आज एउटा विशेष विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ। आज चाहिँ मसँग एकजना युवा हुनुहुन्छ। उहाँ लगभग निकै लामो समयदेखि विशेषतः सौन्दर्य पेसामा, विशेषतः उहाँ चाहिँ हेयर कटिङ हुनुहुन्छ। लामो समयदेखि विभिन्न स्टाइलका कपालको डिजाइन गर्नुहुन्छ, हेयर स्टाइलिस्ट हुनुहुन्छ। आज चाहिँ हामी सावित्रा ब्युटी पार्लर, यो अगापी ब्युटी पार्लर ठ्याक्कै चुचे पार्टीको अगाडि आइपुगेका छौँ। आज हामी सौन्दर्य सँगसँगै विशेषतः जो मसँग आज हुनुहुन्छ अतिथि, उहाँको सङ्घर्ष कथा र अहिलेसम्मको सफलताको कुराकानीहरू यहाँमाझ प्रस्तुत गर्ने गर्छौँ। र विशेषतः अत्यन्तै महत्त्वपूर्ण र प्रेरणादायी कुराकानी रहनेछ। आजको यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। र मसँग हुनुहुन्छ हेयर स्टाइलिस्ट राज तामाङ भाइ। मसँग विशेष कुराकानी गर्छौँ। राज भाइ, यहाँलाई स्वागत छ। नमस्कार। हजुर, आरामै छु। अत्यन्तै स्टाइलिस कपाल तपाईँ काट्नुहुन्छ, तर त्योभन्दा अगाडि तपाईँ आफै पनि एउटा स्टाइलिस कपाल छ तपाईँको। यसलाई कुन कट भन्छ सर? यसलाई यो चाहिँ अब अलिकति मोक कट पनि भनिन्छ यताउता। हजुर, अब ओ कट मोकहरू पनि छ। अब यो चाहिँ अब मान्छेको चाहिँ अब फेस अनुसारको चाहिँ अब कटिङ गर्नुपर्ने हुन्छ यताउता। आफूलाई कसरी सुट हुन्छ त्यो चाहिँ आफूलाई विचार गर्ने। हजुर। ओके भाइसँग विशेषतः राज तामाङ भाइ जो आफैमा हेयर स्टाइलिस्ट हुनुहुन्छ, आज उहाँसँग बसेर कुराकानी गर्छौँ विशेष गरी हेयर स्टाइलको बारेमा होइन। यो यसलाई चाहिँ ओ कट भनिन्छ भन्नुभयो होइन? ओ कट एकदम।
कपालहरू कस्तो कस्तो खालका स्टाइलहरू हुन्छन् अथवा कस्तो खालको स्टाइलमा काटिन्छ अहिलेसम्मको भाइको यो अब कपालहरू चाहिँ अब तपाईँलाई अलिक स्लोप टाइपको अलिकति मोक टाइपको अब मान्छेको फेसहरू हेरेर अब नेचुरल कटहरू हुन्छ अब धेरै किसिमको चाहिँ कटिङहरू चाहिँ डिजाइनिङहरू हुन्छ अब त्यो अनुसारले अब कस्टमरहरूले अब जस्तो चाहिँ कस्टमरहरूले खोज्नुहुन्छ त्यो अनुसारले चाहिँ हामीले दिन सक्छु भन्ने चाहिँ एकदम आफैलाई लागिरहेछ यो क्षेत्रमा धेरै पनि भयो काम गरेको हजुर धेरै अनुभव भयो विगतको सङ्घर्षहरू पनि धेरै छ ओके अलिकति अब हामी सङ्घर्षको कुराहरूमा जोड्यौँ न त जस्तै तपाईँ कहिलेदेखि सुरुवात गर्नुभयो विशेषतः होइन राज तामाङ भाइ कहिलेदेखि चाहिँ यो विशेषतः एउटा सौन्दर्य पेसा अथवा विशेष गरी हुन्छ नि हेयर कटिङको कामहरू चाहिँ कहिलेदेखि थाल्नुभयो यो चाहिँ मैले अब पहिला 2004देखि लगभग 2004देखि सुरु गरेको लगभग धेरै नै भयो 15-16 वर्ष जति भयो मैले गरेको हजुर धेरै नै भयो अब विगतको सङ्घर्षको अब दुःखको दिनहरू पनि धेरै थियो अब धेरै आफैले सङ्घर्ष गरेर के गर्नुपर्छ एउटा सिप सिक्नुपर्छ सिप सिक्यो भने चाहिँ आफूले जिउने आधार हुन्छ जिउन सकिन्छ जहाँ गए पनि उभिन सकिन्छ जस्तो लाग्छ मलाई एकदम भनेपछि 2004देखि सुरु गर्नुभयो लगभग 16 वर्ष भइसक्यो आज 15-16 वर्ष भयो अब यो क्षेत्रमा धेरै ठाउँमा पनि गऱ्यो धेरै अनुभव भन्ने पनि छ अब अरूहरूलाई कस्टमरहरूलाई पनि सेटिस्फ्याक्सन कसरी गर्नुपर्छ किनभने उनीहरूको कसरी चाहिँ अब हेयर सम्बन्धीको कसरी चाहिँ सर्भिस गरेर आफूले कसरी चाहिँ उनीहरूलाई सेटिस्फ्याक्सन गर्न सक्छ भन्ने चाहिँ एकदम आफूलाई मनमा लाग्छ धेरै नै एकदम भाइसँग आज बसेर हामी अत्यन्तै रमाइलो कुराकानी सँगसँगै विशेष त उहाँको सङ्घर्षको कुराहरू जोड्नेछौँ किनकि साँच्चीकै नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने एउटा पछिल्लो उदाहरण राज भाइ हुनुहुन्छ किनकि उहाँले अहिले सावित्रा ब्युटी पार्लरमा स्पेसल हेयर स्टाइलिस्टको रूपमा चाहिँ उहाँले काम गरिरहनु भएको छ उहाँले आफ्नो चाहिँ सिपलाई प्रदर्शन गरिरहनु भएको छ अलिकति विगतको कुरा सम्झौँ न भाइ जस्तै सुरुमा कसरी यो क्षेत्रमा चाहिँ तपाईँ कसरी आकर्षित हुनुभयो र कसरी सुरुवात गर्नुभएको थियो सुरुको विगतको दिन अब विगतको दिनमा त धेरै दुःखहरू थियो अब भनौँ न अब मम ड्याड पनि अब जस्तो पहिले नै सानोमै बित्यो अब सानोमै बितेपछि चाहिँ मैले धेरै पढाइहरू पनि राम्रोसँग गर्न सकेन अब त्यसपछि मम्मी अब बाबा खसेपछि मम्मी पनि जानुभयो अन्धै त्यसपछि चाहिँ म अब मामा घरतिर हुर्काउँथ्यो धेरै कामहरू गर्थ्यो सङ्घर्षहरू पनि धेरै गर्थ्यो दुःखहरू पनि धेरै थियो अब सबै कुरो आफूले जिम्मेवारी अब बुवाको सट्टामा आफैले जिम्मेवारी थप्नुपर्ने भएको पऱ्यो अब गर्नुपर्ने भएको पऱ्यो त सबै त्यो जिम्मेवारी भयो आफू कसरी जिउने अब कसरी चाहिँ गर्ने अब कुनै ठाउँमा अब भाँडा पनि माझ्यो धेरै ठाउँमा काम गऱ्यो अब चाहिँ लाइफमा केही गर्नुपर्छ भन्ने चाहिँ मैले एउटा सिप सिकेर भए पनि आफ्नो पढाइ पनि धेरै अब अलि दुःखै थियो पढाइ गर्न पनि आफूलाई धेरै इच्छा भएर पनि त्यो इच्छा मैले पुरो गर्न सकेन त्यसपछि चाहिँ अब के भयो भने अब जिउनलाई चाहिँ के गर्नुपर्छ के सिक्नुपर्छ अरूले देखेर पनि आफूले जान्नुपर्छ भन्ने कुरोहरू धेरै लाग्यो मलाई त्यसपछि चाहिँ मैले अब एउटा हाम्रो चाहिँ एउटा सरहरू हुनुहुन्थ्यो उहाँसँग पनि मैले चाहिँ धेरै उहाँ त्यहीँ पनि धेरै काम गरेर धेरै हेल्परहरू काम गरेर यताउता गरेर हरेक काम गर्दा चाहिँ इन्ट्रेस्ट भएपछि मलाई त्यहीँबाट पनि एउटा सरले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो उहाँ चाहिँ अब इन्डियाको सर हुनुहुन्छ जावेद हबिब भन्ने उहाँसँग चाहिँ मैले धेरै काम गरेको त्यहाँबाट अनुभवहरू बटुल्यो आफूले गर्दै जाँदाखेरि इन्ट्रेस्टहरू भयो इन्ट्रेस्ट भएपछि यो एउटा सिप चाहिँ कस्तो रहेछ भने भोलि हाम्रो भाइ बहिनीहरूलाई पनि गर्न सकोस् अब विदेशमा गएर हामी दुःख गर्ने अब खाडी मुलामा गएर चाहिँ हामी 80-90 डिग्रीको चाहिँ घाममा चाहिँ हामी काम गर्छौँ त्यसो नभइकन हामीले पनि आफ्नै नेपाल देशमा बसेर के गर्न सकिन्छ भन्ने चाहिँ मलाई एकदम धारणा छ अनि त्यसपछि एउटा सिप भयो भने जसलाई पनि जिउनलाई सजिलो हुन्छ अनि त्यसपछि चाहिँ म के भन्छु भने भाइ बहिनीहरूलाई पनि हजुरहरू किन यता विदेश गएर चाहिँ आफ्नो परिवार बर्बाद बनाएर अब लथालिङ्ग बनाएर आफ्नो परिवार एकातिर अब आफू एकातिर त्यो भएर चाहिँ धेरै अब आफूले चाहिँ आफ्नो फ्यामिलीलाई टाइम दिन सक्दैनौँ टाढा गएर आफ्नो फ्यामिली पनि लथालिङ्ग हुन्छ कति मान्छेको चाहिँ घरबार बिग्रिरहेछ कति चाहिँ अब भइरहेछ त्यही कारणले हाम्रो चाहिँ एउटा के भन्ने एउटा सिप सिक्नु एकदम इम्पोर्टेन्ट पनि हो भाइ बहिनीहरूलाई पनि म सल्लाह सुझाव गर्न चाहन्छु अब दाजु हुनुहुन्छ उहाँहरूलाई सबैलाई
चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु यही मार्फत। हजुर हजुर अत्यन्तै राम्रो भाइको एउटा यो सन्देश, साँच्चै भाइको एउटा अनुभव सबैजना हामी विशेष युवाहरूले अथवा सबैजनाले अनुसरण गर्न जरुरी छ। किनकि हामीले सामान्य 10-15 हजार कमाउनुको लागि विदेश गइरहनु पर्दैन, स्वदेशमै केही गर्न सकिन्छ भन्ने एउटा राम्रो सन्देश पनि हो होइन। ओके, तपाईँले सुरुमा 2004देखि सुरु गर्नुभयो काम होइन, कहाँ कहाँ काम गर्नुभयो यो 15-16 वर्षको पिरियडमा? यो मैले अब धेरै ठाउँमा गरेँ। अब हबिब त मेरो गुरु नै हुनुभयो। अब निल डेभिडतिर पनि अब गऱ्यो, धेरै ठाउँमा गऱ्यो, इन्डियातिर पनि गऱ्यो, नागाल्यान्ड सिक्किमतिर धेरै ठाउँमा चाहिँ गरेर अनुभव पनि छ। आफूले गर्न सक्छ जस्तो लाग्छ। आफूलाई चाहिँ एउटा जिउने आधार कसरी जिउन आफूलाई सजिलो हुन्छ। जब आजसम्म यति सिक्दा चाहिँ मलाई आफूले धन पैसा नकमाए पनि एउटा आफूसँग सिप छ। त्यसैले चाहिँ म के आफ्नो चाहिँ एउटा आत्मक्षमता चाहिँ आफूलाई सजिलो चाहिँ लाग्छ। आत्मविश्वास छ, अब केही गर्न सक्छु। सिपले चाहिँ म बाँच्न सक्छु भन्ने आत्मविश्वास तपाईँ? हजुर हजुर, आफ्नो सिपले केही गर्न सक्छु, बाँच्न सक्छु, जिन्दगी चलाउन सक्छु जस्तो लाग्छ एकदमै। यो चाहिँ मलाई एकदम विश्वास छ। एकदम। भाइको स्थायी ठेगाना कता तपाईँको? मेरो चाहिँ मकनपुर हाम्रो चाहिँ चितलाङ पर्छ, मकनपुर चितलाङ। हजुर, अब त्यहाँ चाहिँ म धेरै अब बाल्यकालमा चाहिँ म अब मामा घरमै हुर्केको, अलिकति सङ्घर्षै थियो धेरै कुराहरूमा। अब ड्याडहरू पनि बितियो, अब त्यसपछि मम पनि अन्धजान भयो। त्यहाँबाट सङ्घर्षको दिनहरू पनि धेरै। कति वर्षको हुनुहुन्छ? म लगभग त्यतिखेर 2-3-4 वर्षको थियो। मेरो बहिनी एकजना हुनुहुन्थ्यो, बहिनी छ एकजना, बहिनी र म मात्र हो अहिले चाहिँ। अब त्यतिखेर जोस् सङ्घर्ष जीवनमा धेरै आइपर्दो रहेछ। जोस् परे पनि आइपरे पनि जसको सामना गर्न, जससँग जुधेर हिँड्न सक्नु चाहिँ एकदम ठुलो कुरो हो जस्तो लाग्छ। जीवनमा धेरै कुरो सबैले दुःख पर्छ होइन, तर त्यो सँगसँगै अब त्यसले चाहिँ अब विगतमा धेरै अब दुःखहरू बढ्यो, सङ्घर्षहरू गऱ्यो, धेरै ठाउँमा गरियो। त्यस्तो अब गाह्रै थियो। जे होस् त्यतिखेर बाँच्नलाई लगभग अब एउटा एक सर कपडा लाउन पनि अब समस्या थियो। अब एउटा त्यतिखेर कस्तोसम्म थियो भने एउटा दसैँमा कसैले एउटा नयाँ लुगा अरूले किनेछ भने मलाई चाहिँ ल्याइदिने थिएन। मलाई मन पनि दुख्थ्यो धेरै कुरामा। हजुर, आफूले किनभने आफूलाई ल्याइदिने मान्छे पनि थिएन। अब ड्याडहरू कोही पनि थिएन। अब सबै आफैले गर्नुपर्ने भएर अब त्यही धनी अलिकति नाजुकै अवस्था थियो त्यतिखेर। सम्झिँदाखेरि धेरै अप्ठ्यारो दुःख लाग्छ। हजुर हजुर, हरेकको एउटा बाल्यकाल प्रायः त्यसरी नै बितेको हुन्छ। एकदमै थोरै मान्छेको मात्रै पहुँचमा हुन्थ्यो कि दसैँ तिहार भन्ने बित्तिकै रमाइलो होइन, आफूले चाहेअनुसारको लुगाफाटा अथवा आफूले चाहेअनुसारको खेलौना खेल्न पाउने, त्यस्तो खालको पाउने भनेको प्रायः थोरैको मात्रै पहुँचमा हुन्थ्यो। प्रायः धेरैको समस्या त अत्यन्तै दुःखदायी अवस्था नै रहन्छ प्रायः धेरैको अवस्था पनि। हजुर हजुर हजुर, एउटा चाहिँ कस्तो भन्यो भने मैले एउटा अब अरू साथीहरू चाहिँ अब एकदम खुसी भएर मजाले रमाएर खाने बेलामा चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ धेरै नै एउटा भनौँ न एउटा त्यो चाहिँ मैले एउटा आफ्नो रमाउने खुसी हुने दिन चाहिँ गएको थियो। त्यतिखेर मलाई खुसीको दिन भनेको, रमाइलोको दिन भनेको मलाई कुनै त्यो छेडेकै छैन मसँग, खुसीको दिनै छैन। तर आज आएर चाहिँ म यति सिकेर यति गर्दा चाहिँ मलाई खुसी लागिरहेछ। अत्यन्तै साँच्चीकै त्यो विगतको दिनहरू सम्झिँदाखेरि साँच्चीकै ती दुःख, ती अभाव र ती पीडाहरूले नै साँच्चीकै मान्छे बन्नको लागि त्यसले शक्ति दिन्छ। हजुर हजुर हजुर, त्यो हामीलाई जब चाहिँ त्यो हरेक चिज समस्याहरू आइपर्छ, हरेक प्रब्लमहरू आइपर्छ, त्यहाँबाट नै मान्छेले हरेक कुरा सिक्ने हो। हरेक कुरा सिकेर चाहिँ अगाडि बढ्ने हो। र अगाडि बढ्दा पनि कुनै चिज सक्सेस पनि हुन सक्दैन। मान्छेले सोचेको जस्तो हुँदैन। तर पनि अब अझै पनि कोसिस गर्नुपर्छ जिउनलाई। धेरै अब कसरी अब मान्छेहरू कसरी चाहिँ दुःखले जिउँदैछ भने कसै के गरेर अब त्यो चाहिँ आफूले पनि सिकेर चाहिँ अब जिउने कोसिस गर्दैछु आजको दिनसम्म। अब त विगतको दिनसम्म तिता मिठा सबै कुरा सम्झेर साँच्चीकै विगतले वर्तमानमा बाँच्न सिकाउँछ होइन, र भविष्यमा अझ त्यसले चाहिँ अब थप आकार बनाउँछ कसरी जिउने भन्ने कुरा। त्यो विगतको दिन सम्झिँदाखेरि साँच्चीकै त्यो र अब अहिलेको त्यो र आजको यो दिन सम्झिँदाखेरि के अन्तर पाउनुहुन्छ राज भाइ?
जोस् अब विगतको दिनहरूमा अब दुःख कष्ट सबै थियो, तर अहिले चाहिँ कस्तो लाग्छ भने अब एउटा मान्छेले चाहिँ अब पढाइ अब पनि त्यो गर्न नसकेपछि कस्तो भयो भने अब जीवनलाई अहिलेसम्म एउटा सिप सिकेको छ, आफूले के गर्नु अब जहाँ पनि अब अडिन सकिन्छ भन्ने अहिले चाहिँ मलाई एकदम खुसी लागेको छ। विगतको दिनमा दुःख परे पनि अहिले चाहिँ एकदम खुसी लागेको छ। ओके, सिक्न चाहिँ तपाईँ नेपालमै सिक्नुभयो कि अथवा कतै बाहिरतिरै सिक्नुभयो? मैले यहाँ नेपालमै सिक्न चाहिँ अब पछि पहिला चाहिँ अब के गर्ने मैले अलि यस्तै अब हेल्पहरू गरेर यताउता सबै गरेर अब साउहरूको मन जितेर धेरै कुराहरू गरेर त्यहीँबाट गर्दा गर्दा इन्ट्रेस्ट पनि भएर गरेको। अनि त्यसपछि मैले नेपालमै सिकेको। पहिला हाम्रो यो कमलादी काष्ठ मण्डप छ उता दरबार मार्गमा, त्यहीँ सिकेँ हो। उहाँसँगै त्यहीँ काम गरेर त्यहीँ हरेक कुरा गरेर अनि एउटा मालिकको चाहिँ एउटा मन जितेर चाहिँ यहीँबाट मैले सुरुवात गरेको। अनि उहाँहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो, एकदम खुसी लाग्थ्यो। ओके ओके, भनेपछि त्यहाँबाट सुरुवात गर्नुभयो, सँगसँगै त्यसपछि क्रमशः एउटा पेसाकै रूपमा एउटा रोजगारीकै रूपमा यसलाई चाहिँ अहिलेसम्म ल्याउनु भएको छ होइन। प्राय धेरैले अलिकति सोच्ने गर्छ नि, जस्तै प्राय कपाल काट्ने भनिसकेपछि चाहिँ अलिकति चाहिँ अब नाईहरूले मात्रै काट्ने अथवा प्राय अलिकति हेर्दाखेरि इन्डियन मुल्काले अथवा अलिकति तराई बेल्टकाहरूले मात्रै चाहिँ काट्ने भन्ने एक प्रकारको जुन मान्छेको एउटा हाम्रो सामान्य बुझाइ छ नि, तपाईँहरू आफैमा पनि एउटा चाहिँ त्यो कुरालाई पनि चिरफार गरेर चाहिँ अलिक फरक ढङ्गले काम गरिरहनु भएको छ। कस्तो लाग्छ कहिलेकाहीँ जस्तै अरूले देख्दा भन्दा कस्तो महसुस गर्नुहुन्छ तपाईँले? त्यस्तो चाहिँ अलिक त्यस्तो भन्नुभएको छ कि छैन? होइन, मलाई भन्नुभएको छ, धेरै ठाउँमा धेरै मान्छेले भन्नुहुन्छ। मलाई चाहिँ कस्तो भन्नुहुन्थ्यो भने अब पहिला चाहिँ अब इन्डियनहरूले मात्रै राम्रो गर्छ यताउता भन्नुहुन्थ्यो। अनि अहिले राम्रै गर्छ अब काट्छ उनीहरूले चाहिँ किनभने पहिलादेखि काटेको भन्नुहुन्छ। तर त्यो वास्तविकता त्यो होइन। हामी नेपालीले नै विश्वास गरेन भने अनि अरूले कसले गर्नु र? त्यसपछि हो एउटा सिप भनेको चाहिँ लुगा सिलाउँदैमा सानो जात हुने होइन, कपडा सिलाउँदामा सानो जात हुने होइन। आफूले जुन गर्न सकिन्छ अब एउटा सिपलाई चाहिँ जुनै पनि सिपलाई चाहिँ हामीले कहिले पनि हेला गर्न हुँदैन, त्यहीँबाट अगाडि बढ्नुपर्छ। अब चाहे कपाल काट्ने होस्, चाहे लुगा सिलाउने होस्, चाहे फलामकुट होस्, काम भनेको यति एउटा कामबाट नै हामीले काम गरेर हाम्रो जिन्दगी चलाउँछौँ, जिन्दगी चाहिँ अगाडि बढाउँछौँ भनेपछि त्यसलाई चाहिँ कहिले पनि त्यसरी चाहिँ नकारात्मक सोच चाहिँ लिनु हुँदैन। सकारात्मक सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ। अनि प्लस जुनै पनि हामीले सिप एउटा चाहिँ गर्नै पर्छ। मेरो चाहिँ त्यो सुझाव छ सबैले। एकदम अत्यन्तै राम्रो। साँच्चीकै वास्तवमा भन्यो भने हामी बिना सिपको भएर नै हामी वैदेशिक रोजगारीमा अथवा विभिन्न ठाउँहरूमा चाहिँ हामी भौतारिरहनु परेको छ रोजगारीको लागि। किनकि रोजगार जताततै छ, यसको लागि त सबैभन्दा पहिला हामीसँग सिप हुनु जरुरी छ होइन। त्यो सिप कुनै पनि सीमा परिधि अथवा कुनै पनि यो भन्ने हुँदैन कि हामीसँग एउटा कला हुनु पर्यो, यसले बाँच्न सिकाउँछ होइन। ओके, अब अलिकति कुराकानी गरौँ न। जस्तै यो कपालको स्टाइलहरू, अहिले चलिरहेको स्टाइलहरू कुन कुन छन्, कस्ता हुन्छन्? अलिकति अब त्यसका पनि टाइप्सहरू हुन्छ होइन, नामहरू होला पक्कै होइन। कुन छ अलिकति भाइ बताइदिनुहोस्। हाम्रोमा चाहिँ अलि स्लोप कटहरू बढी चल्छ अहिले चाहिँ। अब पहिला ओ कट भन्थ्यो, अब यस्तो गजनी कटहरू पहिलाको थियो, तेरे नाम काट। अब अहिले चाहिँ कस्तो भने अहिले चाहिँ स्लोप टाइपको अब सिम्पल जस अलि सुहाउँदो अलिकति लाइनिङ हानेर यताउता गरेर जस्तो गर्न सकिन्छ। अब कस्टमरले जस चाहेको अनुसारले हामीले काम गर्न सकिन्छ। अहिलेसम्म चाहिँ मलाई त्यति डाउट छैन, आफ्नो एकदम कन्फिडेन्ट छु। ओके। अनि अहिलेसम्मको जस्तो यो 16 वर्षको पिरियडमा होइन, तपाईँले कसको कपाल काट्न भ्याउनु भयो अथवा कसको एउटा कपाल काट्ने अवसर मिल्यो तपाईँहरूलाई अब अग्रजदेखि अहिलेसम्म चाहिँ सर कलाकारहरू? पहिले चाहिँ मैले अब जस एउटा एकचोटि चाहिँ मैले श्रीकृष्ण दाजुको कपाल काट्न चाहिँ एकदम मौका पाएको थियो। त्यहाँदेखि चाहिँ त्यहाँबाट अब सिपी श्रेष्ठहरूको चाहिँ मैले काटेन, उहाँ भेटघाट हुँदै यताउता। अनि उहाँको चाहिँ मैले फोटो सजाएर राखेको छ। हजुर उहाँसँग एकदम मनपर्ने। त्यसपछि धेरै ठाउँमा गऱ्यो। अब इन्डिया ठाउँमा पनि राम्रै अब एमएलएहरूको पनि कपाल काटिदिएँ मैले। धेरै ठाउँमा काम गरेँ, ठुल्ठुलो मान्छेको राजु दाईहरूको पनि काटेको छु। अब हाम्रो सुषमा केसी अब हाम्रो
सुस्मिता केसी दिदीहरूको पनि काटेको छु, सबैको गरेको छु। सानोदेखि ठुलोदेखि सबै आउनुहुन्छ, अडिने ठाउँ पनि हो हाम्रो। यस्तो यो फिल्ममा चाहिँ जस्तो सानो ठुलो भए पनि जो पनि अडिन सक्छ एकदम। कस्तो रेस्पोन्स पाउनुहुन्छ भाइ? जस्तै तपाईँ अब त्यसरी एउटा आर्टिस्टहरू जो समाजको एउटा साँच्चीकै चाहिँ उहाँहरू एउटा चाहिँ हाइलाइटेड पर्सनहरू हुनुहुन्छ होइन, जस्तै उहाँहरूसँग तपाईँ उहाँको कपाल काटिदिँदाखेरि चाहिँ जस्तै उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई? एक त म आफै खुसी हुन्छु एकदमै उहाँहरूलाई भेट्दाखेरि, उहाँसँग उहाँहरूको कपाल सर्भिस गर्न पाउँदाखेरि खुसी लाग्छ। उहाँहरू पनि एकदम खुसी मान्नुहुन्छ मेरो लागि। अब कसैले चाहिँ अब यस्तो काम पनि गर्नुहुन्छ भन्नुहुन्छ, कसैले चाहिँ एकदम खुसी प्रोत्साहन दिनुहुन्छ यसरी गर्नुपर्छ भन्ने कुरो क्या। ओके, साँच्चीकै रमाइलो कुराकानी। आज हामी राज तामाङ भाइसँग कुराकानी गरिरहेका छौँ। यो सावित्रा ब्युटी पार्लर, यो चुचेपाटी, यो ठ्याक्कै हायत होटलको ठ्याक्कै अगाडिपट्टि रहेको छ। हामी त्यहाँ बसेर कुराकानी गरिरहेका छौँ र यहाँ चाहिँ भाइले विशेषतः हेयर स्टाइलिस्टको काम गर्नुहुन्छ र यहाँ चाहिँ विभिन्न प्रकारका विशेषतः सौन्दर्य सम्बन्धी विभिन्न चाहिँ यहाँनिर तपाईँले पाउन सक्नुहुनेछ। सँगसँगै विशेषतः विभिन्न रोजगार नपाएर बेरोजगारी भएर बस्नुभएका दिदीबहिनीहरूले अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै चाहिँ सर्वसुलभ ढङ्गले यहाँ तपाईँले तालिम पनि प्राप्त गर्नुहुन्छ। तालिमपछि रोजगारका कुराहरू पनि रहेका छन्। त्यसले गर्दाखेरि तपाईँले सावित्रा ब्युटी पार्लरलाई सम्झन सक्नुहुनेछ। हामी यो भिडियो मार्फत यो पनि आग्रह गर्न चाहन्छौँ, किनकि सौन्दर्य सम्बन्धी को एउटा तपाईँले सिप लिइसकेपछि, तालिम लिइसकेपछि तपाईँ आफै स्वरोजगारी भन्न सक्नुहुन्छ अथवा कुनै न कुनै ठाउँमा तपाईँ आफूलाई एउटा चाहिँ साँच्चीकै सक्षम बनाउनको लागि पनि एउटा ठुलो टेवा पुऱ्याउँछ होइन भाइ? ओके, अनि अहिले जस्तै यहाँ चाहिँ तपाईँले लेडिज जेन्ट्स दुइटैको कपाल काट्नुहुन्छ होइन? हजुर, हाम्रोमा लेडिज जेन्ट्सदेखि सबै सर्भिस गर्छु। म चाहिँ दुबईको सर्भिस गर्छु। त्यसपछि अब हाइलाइटहरू कलरहरूदेखि अब हाम्रो अब मेनिक्योर पेडिक्योरदेखि अनि हाम्रो अब सबै अब भनौँ न एउटा स्ट्रेट पमिङहरू कर्लीहरूदेखि पर्मानेन्ट हाम्रो ट्रेनिङदेखि सबै हाम्रोमा छ। अब हजुरहरू पनि आइदिनु सक्नुहुन्छ। एकचोटि चाहिँ त्यही भन्न चाहन्छु। ओके, यहाँलाई जानकारी गराउँ, मेरो जुन यो कपाल छ हाइलाइट छ मैले पनि गरेको छु। मैले पनि यहीँ गरेको, भाइले नै गरिदिनु भएको यो केही दिन अगाडि यो अगापी ब्युटी पार्लर, यो सावित्रा ब्युटी पार्लर मै गरेको। त्यस अर्थमा पनि एकदमै राम्रो भाइ, एकदमै कस्तो म्याचिङ गरिरहेको छ नि मलाई होइन? कस्तो रहेछ है? हस्, थ्याङ्क यू भाइको यो कला हो। भाइ अन्त्यतिर छौँ, जस्तै अब कथा सङ्घर्षहरू धेरै छन् होइन, ती सबै कुराहरू यो छोटो बसाइमा सबै कुराहरू समेट्न गाह्रो हुन्छ। तर यति हो कि तपाईँ जस्तो एउटा युवाहरू चाहिँ अहिले प्राय धेरैजना लगभग अब दैनिक चाहिँ 1500 बढी युवाहरू पासपोर्ट बोकेर होइन एयरपोर्टमा लाइन लाग्नुपर्ने अवस्था छ। तर तपाईँ नेपालमै सङ्घर्ष गरिरहनु भएको छ। विदेश जाउँ जस्तो लागेन कहिले? अब विदेश अब यस्तो हुँदो रहेछ, एउटा विदेश जान पनि कस्तो हुँदो रहेछ भने अब एउटा चाहिँ कस्तो हुन्छ भने कुनै बेला त बाध्य नै हुँदो रहेछ जानलाई पनि। तर के हुन्छ भने सकेसम्म चाहिँ हामी अब इन्डियाको मान्छेहरू चाहिँ आएर अब त्यत्रो आएर चाहिँ उनीहरू पनि बार चलाएर सलुनहरू चलाएर हरेक अब सिप गरेर चाहिँ उहाँहरू पनि आएर यहीँ कमाएर चाहिँ लाखौँ करोडौँ लानुहुन्छ। तर त्यसको बदलामा हामी चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हामीले एउटा सिप सिकेर एउटा आफ्नो गाउँमा ठाउँमा आफ्नो गाउँ ठाउँको बजारमा एउटा हामीले जे एउटा सानो पसल गरेर एउटा सिप गरेर चाहिँ हामीले गर्न सक्यो भने चाहिँ भोलि चाहिँ हामीलाई कतै गएर विदेश गएर हामी दुःख गर्नु पर्दैन, फ्यामिलीसँग बिछोडेर बस्नु परेन। त्यसपछि चाहिँ अब के गर्यो भने आफ्नै देशमा छ होइन एउटा कुरो, एउटा सिप चाहिँ हामीले सिक्यो भने चाहिँ अब इन्डियाको मान्छेहरू पनि टन्नै आएर चाहिँ हामीले गर्छौँ। अब दुनियाँ धेरै ठाउँको चाहिँ आएर गर्न सक्छ। हामी नेपालीहरू पनि किन नगर्नु, हामी भाइ पनि दाजुभाइ किन नगर्नु, हामी पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदम सन्देश छ। एकदम भनेपछि सम्पूर्ण विशेष हाम्रो दाजुभाइहरू अथवा आफू जस्तै युवाहरूलाई चाहिँ तपाईँ त्यही सन्देश दिन चाहनुहुन्छ? हजुर, म चाहिँ के भन्छ भने उहाँहरूलाई पनि सिकेर केही गरौँ। हामी विदेश गएर पनि हामी आखिरमा 20-25 हजार कमाउने हो, तर हामीले पनि यहाँ पनि त्यसको डबल त्रिपल पनि हामीले कमाउन सक्छौँ। सही ठाउँमा सदुपयोग गरेर चाहिँ सही ठाउँमा सिप सिकेर चाहिँ हामी अगाडि बढ्न सक्यो भने चाहिँ एकदम तपाईँहरूलाई पनि एकदम चाहिँ सरल र राम्रो हुनसक्छ। आफ्नो परिवार फ्यामिलीसँग पनि बस्न सकिन्छ। अब किनभने धेरैको चाहिँ घरबार बिग्रेर धेरै लाथालिङ्ग भएको पनि भएको छ। त्यही भएर अलिकति चाहिँ आफूले सिकेर आफ्नै देशमा के गरौँ, हामी नै अब विदेश गएपछि हाम्रो देश कसरी बनाउँछौँ, हामी नै के गरौँ,
आफ्नो देशका लागि गरौँ। 100 रुपियाँ भयो भने 1 रुपियाँ भयो भने जम्मा गरेर पनि हामीले केही गर्न सकिन्छ। समाज र आफ्नो देश र आफ्नो टोलको लागि केही गर्न सकिन्छ जस्तो लाग्छ। यति चाहिँ हाम्रोमा एउटा रहनुपर्छ जस्तो लाग्छ मलाई सबैमा। हजुर, अत्यन्तै राम्रो विचार भएको। साँच्चीकै दर्शकहरू, तपाईँलाई आजको यो कुराकानी के कस्तो लाग्यो, पक्कै मन पर्यो होला भन्ने अपेक्षा लिएका छौँ। किनकि नेपालमै केही गर्नुपर्छ, किनकि भौतारी रहनु पर्दैन हामी सानोतिनो रोजगारीको लागि। यसको लागि चाहिँ हामीसँग सिप सिक्नु जरुरी छ र सिप सिक्नको लागि कुनै पनि काम सानो ठुलो हुँदैन। हामीले सबैभन्दा पहिला विचार ठुलो बनाउनु पर्यो भन्ने हाम्रो उद्देश्य हो र हाम्रो चाहिँ यहाँहरूलाई हाम्रो यो कुराकानीबाट हामीले तपाईँहरूलाई दिन खोजेको सन्देश पनि यही हो। त्यसैले अत्यन्तै मिठो कुराकानी गऱ्यौँ। हामी सावित्र ब्युटी पार्लरमा बसेर कुराकानी गरिरहेका छौँ। हेयर स्टाइलिस्ट राज तामाङ भाइसँग कुराकानी गऱ्यौँ। भाइ, अत्यन्तै व्यस्तताको बावजुद पनि आफ्नो अहिलेसम्मको अनुभवहरू, आफूले जानेका कुराहरू, अनुभूतिको कुराहरू सम्पूर्ण हाम्रा दर्शक श्रोताहरू सबै आफ्नो फ्यानहरू समक्ष यहाँले चाहिँ सेयर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। भाइसँग आगामी आउँदा दिनहरूमा पनि थप भेट्नेछौँ र भाइको एकदमै काम चाहिँ अझ राम्रो गर्दै जानुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ भाइ? अब अन्त्यमा चाहिँ त्यही हो, अब आइदिनु होला तपाईँलाई सबैलाई। अब सर्वप्रथम त हामी हाम्रो युनिट दाजुले एकदम धन्यवाद चाहन्छु, यहाँसम्म आइदिनु भयो। मेरो कुराहरू सेयर गर्न पाउँदाखेरि खुसी लाग्यो। फालेलुङ टिभीलाई धन्यवाद, थ्याङ्क यू सो मच। अत्यन्तै धेरै धेरै धन्यवाद छ भाइ। हजुर। ओके दर्शकहरू, आजको यो बसाइ, आजको यो कुराकानी के कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राख्न नभुल्नु होला। किनकि अत्यन्तै महत्त्वपूर्ण कुराहरू चाहिँ मसिनै नै हुन्छन्, साना साना कुरा हुन्छन्, तर त्यहाँभित्र हामीले खोजेर हेऱ्यौँ भने साँच्चीकै त्यो ठुलो र महान अर्थ बोकेका हुन्छन्। त्यसैले आजको यो बसाइ पक्कै तपाईँलाई मन पर्यो होला भन्ने अपेक्षा लिएका छौँ। स्वदेशमै केही गर्न सकिन्छ, यसको लागि सिप जरुरी छ र सौन्दर्य सम्बन्धीको कुनै प्रकारको तालिम र सौन्दर्य सम्बन्धीको सेवा लिन चाहनुहुन्छ भने तपाईँले सावित्रा ब्युटी पार्लर यो चुचेपाटीको ठ्याक्कै अगाडिपट्टि रहेको छ, तपाईँले सम्झन सक्नुहुनेछ। यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट मेरो विशेष गेस्ट राज तामाङ र म राजेन्द्र केरुङ बिदा माग्छु। यहाँको हरेक पल सुखमय बितोस्। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।